तराई मधेसमा चलिरहेको हावाहुरीको कारण अहिलेसम्म अहिले भर्खरै मात्र आएको अपडेट अनुसार तपाईँलाई जानकारी गराइरहेका छौँ। संवाददाता क्रान्ति शाहका अनुसार वीरगन्जमा नेसनल मेडिकल कलेजमा लगभग लगभग 12 बजेसम्ममा 220 जना घाइते भर्ना भएका छन्। नारायणी अञ्चल अस्पतालमा 25 भन्दा बढी त्यस्तै आउनेको संख्या भने एकदमै तीव्र रहेको बताइरहेका छन्। वीरगन्ज हेल्थ केयर अस्पतालमा 30 भन्दा बढी घाइतेको उपचार भइरहेको छ। रातिको अहिले 12 बजेको छ। आइतबार साँझ आएको हुरीबाट ठुलो जनधनको क्षति भएको छ। 12 र पर्सामा 25 जनाको मात्र मृत्यु भएको र 400 भन्दा बढी घाइते भएको प्रधानमन्त्री केपी ओली शर्माले आफ्नो ट्विटरमा लेखेका छन्। हाम्रा बारास्थित संवाददाता क्रान्ति शाह र पर्सास्थित संवाददाता दिवाकर भण्डारीले 2 जिल्लामा गरी हावाहुरीले 23 जनाको ज्यान लिएको पछिल्लो जानकारी प्राप्त भएको छ। दर्जनौ घाइतेको वीरगन्जका विभिन्न अस्पतालमा उपचारहरू भइराखेको छ। 12मा मात्र अहिले 20 जनाको मृत्यु भएको खबर फेरि पनि आएको छ। पर्साका प्रहरी उपरीक्षक राजेश दत्त अनुसार पर्सामा 3 जनाको पनि मृत्यु भएको छ। बाराको फेटा र पार्नीपुर गाउँपालिका सबैभन्दा बढी क्षति भएको छ। फेटा गाउँपालिका 1 र भरवानीपुर गाउँपालिका 4मा ठुलो क्षति भएको घटनास्थलमा रहेका प्रहरी निरीक्षकहरूले बताइरहेका छन्। केही मृतकका शव वीरगन्जको नारायणी अस्पताल मेडिकल कलेज र हेल्थ केयरमा राखिएको छ भने अन्य शवको बारेमा भने केही खुलासा भएको छैन। लाने तयारी भइरहेको बाराका एसएसपी सानुराम भद्राईले जानकारी दिएका छन्। हावाहुरीले सडकका छेउमा रहेको रुखको बिजुलीको पोल ढाल्दा घाइटेको उद्धारमा कठिनाई भएको घटनास्थलमा रहेका प्रहरी निरीक्षक श्रेष्ठको भनाइरहेको छ। घटनास्थलबाट सयौंको संख्यामा घाइतेलाई उपचारको लागि वीरगन्जको विभिन्न अस्पतालमा पठाइएको छ। बाराका एसएसपी भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार उद्धारको कार्य जारी रहेकोले मृतकको संख्या भने अनुमान गर्न सकिएको छैन। प्रहरी निरीक्षक दत्तका अनुसार वीरगन्ज मेडिकल कलेजमा मात्र 100 भन्दा बढी घाइतेहरू उपचार गराइरहेका छन्। मेडिकल कलेजमा ल्याइएका सबैभन्दा बढी घाइते बाराको परवानीपुर गाउँपालिका 4का रहेका छन्। साँझको हावाहुरीले सडकमा रोकिराखिएका करिब 25 वटा बस र ट्रक पल्टिएपछि चैनपुरमा धेरै घाइते भएको बताइएको छ। उद्धारको कार्य जारी रहेको र रातको समय भएकोले विभिन्न जटिलताहरू आइरहेको मृतकको संख्या अझै पनि बढ्न सक्ने देखिएको छ। दर्शकवृन्द, तपाईँलाई फेरि पनि अर्को समाचारमा तपाईँलाई नयाँ अपडेट दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा विशेष धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ अपडेट तपाईँले छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ।